सुरुवात नै म स्वतन्त्र उम्मेदवार सागर ढकालज्यूबाट म सुरु गर्न चाहन्छु। तपाईँले यस क्षेत्रका मतदातालाई बताइदिनुहोस् कि तपाईँको परिचय के हो र डडेलधुराका मतदाता र आम दर्शक सामु तपाईँ कसरी चिनाउन चाहनुहुन्छ। मेरो नाम चाहिँ सागर ढकाल हो। मैले इन्जिनियरिङ चाहिँ पुल्चो क्याम्पसबाट गरेँ र मैले मास्टर्स चाहिँ अक्सफोर्ड विश्वविद्यालय बेलायतबाट गरेँ र विभिन्न 8-10 देशहरूमा काम पनि गरेँ र मेरो विज्ञता भनेको चाहिँ खानेपानी, सिँचाइ, जलाधारहरूको क्षेत्रको वैज्ञानिक विश्लेषण, त्यसअनुसारका कामहरू, बाढी पहिरोको व्यवस्थापन लगायतका क्षेत्रमा काम गरिरहेको छु र हाइड्रो पावर, र त्यस क्षेत्रमा म रेड क्रस ल स्विजरल्यान्डका विभिन्न संस्थाहरूमा आबद्ध छु र त्यहाँभन्दा पहिले नेपाल सरकारसित पनि काम गरेको थिएँ। र यहाँको मुख्य समस्या भनेको मेरो विज्ञतासँग सम्बन्धित छ। तपाईँले हेर्नुभयो भने जहाँ पनि जानुहोस् 90% ठाउँमा खानेपानीको समस्या छ, सिँचाइको समस्या छ। म त्यसमै विज्ञ भएकोले जसरी राम्रो इन्जिनियर छान्नको लागि तपाईँले राम्रो इन्जिनियर छान्नुहुन्छ, जहाँसुकै होस् राम्रो डाक्टर छान्नुहुन्छ, त्यसै गरी यसपालि जे समस्या छ त्यही समस्याको विज्ञको रूपमा चाहिँ म आएको छु डडेलधुराको जनताको सामु। तपाईँको गृह जिल्ला गुल्मी हो होइन, र यस डडेलधुरा जिल्लाबाट तपाईँ उम्मेदवार भन्नुभएको छ। यस निर्वाचन क्षेत्रको बारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ? डडेलधुरा कस्तो निर्वाचन क्षेत्र हो यसबारे यहाँलाई थाहा छ? यहाँलाई थाहा मात्रै होइन कि म गएर सबै वडामा बसेर आज यहाँ कार्यक्रममा आउनभन्दा अगाडि पनि म बागेश्वरको विक्रमजीको उहाँको घरमा आर्गोडामा राति बसेर उतै बसेर म त लगभग 4 महिनै भइसक्यो यहीँको यहीँ छु। बरु कतिपय नेताहरू, धेरै अधिकांश नेताहरू यहाँ बस्नुहुन्न, धेरै जसो काठमाडौँतिरै बस्नुहुन्छ, डडेलधुराभन्दा बाहिर बस्नुहुन्छ, म त यहीँ नै छु, यहीँ बुझिरहेको छु। म त सुरुको लटमा आएर यहाँको सर्वे गरेँ। हाम्रो इन्जिनियरिङमा सबै डिटेल टेक्निकल्ली सोध्छौँ नि त हामी सबै समस्यालाई। आएर सर्वे गरिसकेँ, मुख्य समस्या के छ, प्रायोरिटीको आधारमा 1, 2, 3, 4, 5 समस्या के हो, समाधान के हो, त्यसको आधारमा पहिले सुरु समस्या टिप्नु पऱ्यो, त्यसपछि समाधान के हो गर्नु पऱ्यो, त्यसपछि काम सुरु गर्नु पऱ्यो। अब के भन्दाखेरि समस्या भनेको मैले टिपिसकेँ र समाधान के भन्दाखेरि अब चुनाव जित्नु पऱ्यो र यसपछि काम के गर्ने भन्ने मेरो त्यसको पनि डिटेल प्लान छ। त्यही भएर प्रत्येक वडामा, प्रत्येक टोल टोलमा पुगिसकेको छु। त्यसो भए अब तपाईँ भन्नुहोस्, तपाईँका एजेन्डाहरू, तपाईँका मुद्दाहरू के के छन्, तपाईँको उम्मेदवारी किन? मेरो उम्मेदवारी चाहिँ किन भन्दै गर्दाखेरि हाम्रो हजुरबुवाहरूले, हजुरबुवा पुस्ता भनौँ अथवा बुवा पुस्ता भनौँ, उहाँहरूले यसरी बोल्ने वातावरण बनाइदिनु भयो, प्रजातन्त्र ल्याइदिनु भयो, मिहिनेत गर्नुभयो। अब कर्ण सरले पनि, भीम सरले पनि, विक्रम सरले पनि सबैले मिहिनेत गरेर ल्याइदिनु भयो नि त। अब म त छोरा, हामी नाति पुस्तामा पऱ्यौँ, उहाँहरू बुवा पुस्ता भन्नुभयो, हजुरबुवा पुस्ता र बुवा पुस्ताले मिहिनेत गरेर ल्याइदिनु भयो, त्यसको लागि एकदमै सम्मान छ। तर अब विकासको लागि अगाडि बढ्नुपर्ने छ कि। तपाईँले हेर्नुभयो भने नरेन्द्र मोदी हेर्नुहोस् अथवा सी जिनपिङ हेर्नुहोस् र हाम्रो शेरबहादुर देउवा हेर्नुहोस्। शेरबहादुर देउवा 48 सालमा यो चुनाव लड्दै गर्दाखेरि उहाँको भाषण एकचोटि हेर्नुहोस्, उहाँले प्रजातन्त्र ल्याउँछु भन्नुभएको थियो, विकास ल्याउँछु भनेर त्यति साह्रो भाषण गर्नुभएको थिएन। र उहाँहरूको पनि के छ, प्रजातन्त्रको लागि ठुलो ध्यान छ, त्यसको लागि सम्मान छ। तर नरेन्द्र मोदीले भाषण हेर्नुहोस्, 20-30 वर्ष अगाडि उनले विकासको लागि गरेका छन्। सी जिनपिङको भाषणहरू विकासको लागि गरेका छन्। त्यसै गर्दा हाम्रो जति पनि पुस्ताहरू हुनुहुन्छ, बुवा पुस्ता, हजुरबा पुस्ता, विकासको लागि त्यति साह्रो योगदान छैन। अब हाम्रो नाति पुस्तामा त्यो जिम्मेवारी आइसकेको छ र अब नाति पुस्ताले अब यो विकास जसरी हुन्छ यसको नेतृत्व लिनुपर्ने छ कि। अब हामीले कुर्नु चाहिँ यो विकल्प होइन, अब हामी आफै अगाडि आउनुपर्छ। ल बुवा हजुरहरू सल्लाहकारमा बस्नुहोस्, ल हजुरबाहरू हजुर सल्लाहकारमा बस्नुहोस्, अब तपाईँले छोरालाई विश्वास गर्नुहोस्, अब नातिलाई विश्वास गर्नुहोस्, नातिहरू पनि देश विदेश हाँक्न सक्छन्, चिन सरकारलाई विश्वास गर्न सक्छन्, किन सक्दैन भन्ने हिसाबले हामीले हाम्रो एजेन्डाहरू, मेरो पत्रहरू पनि छ, यो निवेदन हो। यो धेरैले कसो छ कि हामीले यसलाई चाहिँ जागिरको रूपमा लियौँ भन्ने मेरो अनुरोध हो। किन भन्दाखेरि उहाँले हामी सबैले पानीको समस्या होला, खानेपानीको समस्या, सिँचाइको समस्या हो भने त्यस सम्बन्धीको विज्ञता छ कि छैन, छैन भने नबोलिदिनुहोस् भन्ने हाम्रो आग्रह हो कि। त्यस हिसाबले गर्दा मेरो निवेदन हो, निवेदनमा मेरो योग्यता छ, पढाइ छ, मेरो पढाइ यहाँ छ, मेरो कार्यानुभव यहाँ छ, मेरो कार्य अनुभव अनुसारको। जसरी एउटा डक्टरले पढ्छ, मेडिकल डाक्टर पढ्छ, अनि मैले तपाईँको आँखा चेक गर्छु भन्न पायो नि त उसले, त्यसै हिसाबले मेरो कार्यानुभव छ, मेरो लाइसेन्स छ, लाइसेन्स अनुसारको मेरो कामहरू यहाँ छ। तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माण कसरी गर्नुहुन्छ? तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले अब गर्ने सुधारको प्रयत्न के हुनेछ? त्यही त, हजुरले चाहिँ अब जुन कुराहरू राख्नुभयो त्यसमा चाहिँ अघि नै एजेन्डाहरू हामी सबैले भन्यौँ है। अनि हाम्रो कर्ण सरको एजेन्डा चाहिँ संस्कृति दुर्व्यसनीको कुराहरू छ। म आफै पनि कस्तो छ कि, मैले अहिलेसम्म रक्सी, माछा मासु केही पनि खाएको छैन, म आफै शुद्ध छु। अनि त्यो हिसाबले गर्दा गर्दा मैले महिलाहरूलाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ, उहाँको भावना मैले नजिक गरी बुझ्छु नि त। अरूलाई केही गर भन्दै गर्दा आफूले पनि त्यो काम त गर्नु पऱ्यो नि त। त्यसै गरी हाम्रो भीमबहादुर सरको पानी सडक सिँचाइको एजेन्डा छ। उहाँको पानी सडक सिँचाइको एजेन्डा चाहिँ, म इन्जिनियरै हो, मैले त्यसमा काम पनि गरिसकेको छु चिन सरकारसित रेड क्रसमा हुँदाखेरि, मैले उहाँको एजेन्डा पनि पुरा गरिदिन सक्छु। र विक्रम बहादुर साईले भन्नुभएको छ, पुस्तान्तरण भएको छैन, अब शेरबहादुर पछि फेरि श्रीमती आउनेछ, छोराहरू आउनेछन् भन्ने कुरा जुन गर्नुभएको छ, उहाँको समस्याको, उहाँको एजेन्डा पनि मैले आफै पुरा गरिदिन सक्छु।
उहाँले बोल्दा अनि योजना छनौट पर्थ्यो मेरो कुराहरू उहाँले गर्नुभयो, त्यो पनि मैले काम गरिसकेँ होइन। मैले त ऊर्जा मन्त्रालय बसेर योजनाहरू कसरी छानिन्छन्, के गरिन्छ, वैज्ञानिक विधिमा कसरी गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरू तिनैजनाको एजेन्डा, म एक्लै आफ्नो पनि एजेन्डाहरू मजाले पुरा गर्न सक्छु।